सबैजनालाई अहिले चाहिँ हामी सबैजनाको गुनासो नेपालमा चाहिँ चामलको भाउ एकदम बढ्यो भनेर हामीलाई चाहिँ दिनमा 2-3 हजार कलहरू आएको भएर चाहिँ हामी आज नेपाल साल ट्रेनिङ भन्ने एउटा प्राइभेट लिमिटेड कर्पोरेसनमा आछौँ र यो यसमा चाहिँ खाद्यान्न है यसमा सबै कुराहरू छ है तपाईँको नुन तेल मर मसलादेखि लिएर सबै कुरा छ त्यसमा चाहिँ आज हामी अरूमा जाँदैनौँ आज चाहिँ हामी चामलको रूपमा चाहिँ विस्तृत अध्ययन गर्न गइरहेका छौँ है के कति लिन्छ होइन इन्डियाबाट कति आउँछ चामल होइन अनि नेपालमा चाहिँ कति उत्पादित चामल छ नेपालमा उत्पादन भएको चामल चाहिँ यहाँको आम नागरिकलाई कति चाहिँ परिपूर्ति भइरहेको छ र इन्डियाबाट आएको थप कति आउँछ त्यो चाहिँ हामी विस्तृत यहाँ चामलको भण्डारमा हामी आएको छौँ र हाम्रो हाम्रो यहाँको प्रमुख उहाँ चाहिँ अध्यक्ष प्रजलजी हुनुहुन्छ र उहाँले अब हामीलाई गाइड गर्दै हुनुहुन्छ यो चामलको विषयलाई लिएर सुरु कहाँबाट भन्यो त दाल भइगयो है अब एकजना आइदिनु न उहाँ निकालेर यसो हेरेर देखाइदिनु है यो पनि चामल हो यसरी देखाउनु यो चामलको रेट भन्नु त यो चामलको चाहिँ 2900 रहेछ यहाँ चाहिँ साइड ट्रेडिङमा एमआरपी रेट चाहिँ त्यति रहेछ यो हामीले बेच्ने दाम चाहिँ कति रहेछ त्यति राम्रो थियो कति हो यसको बेसी 2400 बेच्छौँ होइन हामीले अब यो 20 किलोको सोनम भन्ने चामल हो प्रिमियम सोनम भन्ने चामल अब यसमा एमआरपी 2900 छ तर हामीले चाहिँ 2400 बिक्री गर्छ हामीले कुनै पनि आइटम हामीले चाहिँ एमआरपीमा चाहिँ बिक्री वितरण गर्दैछौँ जुन बजारमा भन्दा चाहिँ 300-400 रुपियाँ बोरामा बाहिर 2900 रुपियाँ लिनुहुन्छ खुद्रामा भने साल ट्रेनिङमा आउनु भयो भने चाहिँ तपाईँले यही चामल 2400 पाउनु चामल यो चाहिँ 25 किलोको जिरा मसिनो हो साल ट्रेनिङको हाम्रो यो चाहिँ अब 2540 हामीले बेचिरहेको छौँ यसको एमआरपी छ 2890 होइन यो पनि राम्रै खाले जिरा मसिनो हो नेपालमा चामल उत्पादन हुँदैन भनेर भन्थे त मान्छेहरूले उत्पादन त हुँदो रहेछ त यहाँ त नेपाली चामल रहेछ यो नाति नाच्दा भन्ने जिरा मसिनो होइन यो पनि यस्तै क्वालिटीको जिरा मसिनो हो यो पनि 2540 बिक्री गरिराखेको छ यसको एमआरपी छ तपाईँको 2950 छ यो पनि बजारमा भन्दाखेरि 300-400 रुपियाँ सस्तो पर्छ अब यस्तै गरेर यो भान्सा जिरा मसिनो छ होइन यो पनि अब कतै चामल हो होइन यसलाई 2600 बेचिराखेको छु यसको एमआरपी 3100 छ 3100 को कति बेच्नु हुन्छ 2600 बेच्नु छ हजुरहरूले अब त्यस्तै गरेर यो त लङ रेन्ज चामल हो यिनीहरू इन्डियाबाट आउँछ होइन हजुर इन्डियाबाट आउँछ यो यसको चाहिँ 2975 छ हामीले कति बेच्ने बेहुलीको कति हो 2300-2500 बाहिर त यही एमआरपीमै लिन्छ होइन तर बाहिर भन्दा यहाँ 300-400 यस्तै गरेर अब सोना चामल छ होइन यसलाई 20 किलो यो लङ रेनहरू सबै इन्डियन यो इन्डियाबाट आउने चामलहरू 20 किलोको हुन्छ अरू 25 किलोको हुन्छ यो चाहिँ सोना चामल भयो मोटा चामल भयो यसको सोना चामल छ 1840 हो अठार सय चालिस हो यसको मूल्य बिक्री मूल्य होइन यसको एमआरपी छ तपाईँको यसको एमआरपी छ 2165 रुपियाँ छ यो चाहिँ अलिक चिसो हुन्छ चिसो भएपछि अलिकति कडा हुन्छ सबै चिज सबै चिनी नुन दाल तेल गेडा मर मसला सबै
अनि तपाईले हाल्नु नुन कति 80 के कति पान नुन हो हैन 30 रुपैयाँ हैन नुन तपाईको 26 रुपैयाँ भयो 26 रुपैयाँ चिनी चाहिँ कसरी छ सर किलो चिनी अहिले 107 रुपैयाँ 50 पैसा 2 किलोको 215 प्याकेट गरेको चिनी पाइ जस्तो राम्रो छ प्रदीप जी अब यहाँ तपाईले एउटा कुरा भनिनु पर्यो के भन्नु पर्यो नि यता फर्केर आउनु त उहाँ तपाईले के भन्नु पर्यो नि हामीलाई चाहिँ एकदमै चामलको भाउ बढी लाग्छ नि किन आएको छ है यसमा चाहिँ तपाईले ए त्यस्तो होइन चामलको त अहिले यो 3-4 महिना अगाडि चाहिँ अलिकति वृद्धि भएको अहिले चाहिँ चामलको भाउ घटिसक्यो त्यो कारण पनि किन भन्दाखेरि चाहिँ चामलमा ट्याक्स बजेट भाषणमा ट्याक्स लगाइदियो ट्याक्स लगाइसकेपछि वृद्धि भएको अब त नयाँ चामल पनि आउँदैछ यिनीहरू सबै पुरानो चामल नयाँ चामल आयो भने नि अझै 100-150 रुपियाँ चामल बोरामा चाहिँ पर्छ सबै पुरानो चामल पुरानो अब नयाँ चामल चाहिँ आउँदैछ नयाँ चामल आयो भने तपाईँको बोरामा अझै 100-150 रुपियाँ पाँच वर्ष अगाडि मेरो विचारमा त्यस्तै 21-22 रुपियाँ थियो कम थियो अहिले त अब सबै बढी भयो नि तपाईँको मूल्य वृद्धि भयो अब तपाईँको भन्सार बढेको चाहिँ बढेको पहिला भन्दा 5 वर्ष अगाडि भन्दा त अहिले बढेको त्यस्तै यहाँ चाहिँ सस्तो अरू ठाउँ भन्दै यहाँ सस्तो तपाईँहरूले अब यही तपाईँहरूको मिडिया मार्फत चाहिँ पनि सबै अब आमा उपभोक्ताहरूलाई तपाईँहरूले उसमा राख्नु तपाईँको मैले हेरिराखेको हस् नमस्ते हामीलाई चाहिँ दैनिक कल आएको हुन